हाम्रो किराँत राईहरूको अथवा दस किराँती मध्ये हामी चारवटाको चाहिँ नि किराँतीहरूको चाहिँ नि आफ्नो आफ्नो चाहिँ एउटा चुला अथवा चाहिँ हामीले चाहिँ गर्नुपर्नेहरू चाहिँ संस्कार संस्कृति यो चाहिँ करिब करिब हामी 30 वर्षदेखि यो ठाउँमा गर्दै आएको छौँ र यो चाहिँ हामी उधौली यसलाई चाहिँ भनिन्छ उभौलीमा लगाएको बालीहरू पाकिसके पछाडि हामीले चाहिँ प्रकृति पूजक र हामी यसलाई चाहिँ पाकेको अन्न बालीहरू चाहिँ हामी पितृहरूलाई चढाउने र चाहिँ अब हामीले चाहिँ हिजो मागेको कुराहरू पुरा भयो र चाहिँ हामीले चाहिँ रोग व्याधि केही नलागोस् भनेर चाहिँ हामीले चाहिँ यसपालिको उधौली चाहिँ खुसियाली र हामीले मागेको अन्न बालीहरू पाक्यो भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ मनाउँछौँ यो उधौलीको बेलामा चाहिँ खासकै छैन यो चाहिँ हाम्रो अहिले जुन सरकारले सधैँ दिइराखेको छुट्टीहरू थियो हाम्रो जुन चाहिँ कट अफ भइरहेको थियो तर यसपालिदेखि फेरि पनि चाहिँ यो सबै संस्थाहरूलाई चाहिँ छुट्टी पनि आजको दिनलाई चाहिँ नेपाल सरकारबाट चाहिँ प्राप्त भएको छ र चाहिँ हामीले चाहिँ आफ्नो संस्कृति संरक्षण गर्नको निमित्त सबै आदिवासी जनजाति र यो मुलुकमा बस्ने चाहिँ जातिहरूको चाहिँ सबैको आफ्नो चाहिँ धर्म संस्कार अनुसार चाहिँ यसरी नै चाहिँ सबैले चाहिँ खुसियाली मनाउँदै जाउँ हाम्रो चाहिँ किराँत राईहरूको तर्फबाट र किराँती समुदायको तर्फबाट सबैलाई यो उधौलीको शुभकामना दिन चाहन्छु शुभकामना भन्न चाहन्छु Yeah.